TechAxis. Learn first to lead the rest. अब चाहिँ हामी सी प्रोग्रामिङमा म्याट्रिक्स एडिसन कसरी गर्ने त्यो हेर्न खोज्छौँ है र त्यसको लागि सुरु म्याट्रिक्स एडिसन भनेको के हो बुझौँ सो म्याट्रिक्स एडिसन भनेको चाहिँ हामीले दुईवटा म्याट्रिक्स लिन्छौँ अनि तिनीहरूको एलिमेन्ट्सलाई एड गर्छौँ है अहिलेको लागि चाहिँ मैले 1+1 को म्याट्रिक्स लिएँ अनि यो 1+1 म्याट्रिक्स भनेको अभियसली के हो त हाम्रो एउटा मात्रै एलिमेन्ट भएको म्याट्रिक्स हो है सो मैले यदि दुईवटा यो 1+1 म्याट्रिक्सलाई एड गरेँ भने के गर्छु त सिम्पली यो म्याट्रिक्सभित्रको एलिमेन्ट जे छ तिनीहरूलाई जोडिदिन्छु अनि अर्को एउटा थर्ड म्याट्रिक्स बनाउँछु लेट्स कल इट म्याट्रिक्स सी अनि यो सी म्याट्रिक्सको हाम्रो एलिमेन्ट चाहिँ के हुन्छ त 1 र 2 जोडेर आएको 3 जुन छ त्यो हुन्छ है सो यदि यो ए हो यो बी हो भने यो दुईवटा म्याट्रिक्सलाई जोड्दाखेरि के आयो त हाम्रो सी भन्ने थर्ड म्याट्रिक्स आयो जुन चाहिँ के हो त 3 हो है सो यो म्याट्रिक्स एडिसनको एउटा बेसिक एक्जाम्पल भयो तर म्याट्रिक्समा हामीले धेरै जस्तो एउटा मात्रै एलिमेन्ट चलाउँदैनौँ मल्टिपल एलिमेन्ट्स भएको म्याट्रिक्स चलाउँछौँ नभए सिम्पली भन्दाखेरि हामीले चाहिँ अलिकति ठुलो म्याट्रिक्सहरूको एडिसनहरू हेर्न खोज्छौँ है सो सुरुमा चाहिँ हामी एउटा 2x2 म्याट्रिक्स बनाउनु त है सो 2x2 म्याट्रिक्स भनेको चाहिँ हाम्रो रोमा दुईवटा एलिमेन्ट भएको होइन जस्तै 0 र 1 भनेको हाम्रो दुईवटा कलम भयो अनि अर्को 0 र 1 भनेको हाम्रो दुईवटा रो भयो है यो चाहिँ हामीले अब एरे रिप्रेजेन्टेसनमा म्याट्रिक्सलाई रिप्रेजेन्ट गरिरहेको छौँ त्यही भएर हामीले 0 1 लेख्या हो यसमा होइन तर नर्मली हामी के लिन्छौँ त 1 2 लिन्छौँ म्याट्रिक्सको लागि र अहिलेको लागि हाम्रो यो पोजिसनवाला कुरा सोच्नु पर्दैन सिम्पली हामी एउटा सिम्पल म्याट्रिक्स बनाऊँ यो चाहिँ मैले एउटा आइडेन्टिटी म्याट्रिक्स बनाएँ है अनि अब चाहिँ म एउटा अर्को युनिट म्याट्रिक्स बनाउँछु जुनको साइज पनि के हुन्छ त 2x2 हुन्छ है अब यदि मलाई यो दुईवटा म्याट्रिक्सलाई एड गर्नु छ भने म सिम्पली के गर्छु हरेक करेस्पोन्डिङ एलिमेन्ट्सलाई एड गर्छु जस्तै हाम्रो यो एलिमेन्ट जुन छ 1 होइन यो एलिमेन्टलाई आँखाले हेर्दाखेरि त हामीलाई थाहा छ सुरुमा छ भनेर तर त्यसलाई कसरी हामीले रिप्रेजेन्ट गर्छौँ त म्याथ्समा नभए प्रोग्रामिङमा भन्दाखेरि त्यसको पोजिसनले हामीले रिप्रेजेन्ट गर्छौँ अनि पोजिसनलाई चाहिँ हामी मोस्टली आई,जेले रिप्रेजेन्ट गर्छौँ अब यो आई,जे भनेको के हो भन्दाखेरि सिम्पली भन्दा हाम्रो यदि यो फर्स्ट रो छ भने है हामीले सुरुमा 1 लेख्छौँ त्यस पछाडि हाम्रो कलम जुन छ नि त्यो कलम चाहिँ यहाँ लेख्छौँ क्या सेकेन्ड नम्बरमा जस्तै यसमा कलम पनि 1 हो नि त त्यही भएर हामीले यो एलिमेन्टको पोजिसन चाहिँ 1 1 लेख्यौँ अझै एक्जाम्पल दिन्छु त्यसो झन् क्लियर हुन्छ जस्तै यो 0 छ नि 0को पोजिसन त्यस पछाडि के हुन्छ त अभियसली रो त 1 नै छ नि त अहिले यो इन्टायर रो होइन त्यही भएर यसको पोजिसन के भयो त 1 भयो अनि अब यसको कलम चाहिँ के हुन्छ त 2 हुन्छ त्यही भएर यहाँ के लेख्नु पऱ्यो त 2 लेख्नु पऱ्यो क्या त्यसै गरी यो 0को पोजिसन कसरी हेर्ने त भन्दाखेरि यसको रो के छ त 2 छ तर यसको कलम के छ 1 छ सो यसलाई हामी के लेख्छौँ त 2 1 लेख्छौँ त्यसै गरी यसलाई 2 2 लेख्छौँ है अब अघि मैले आइजे भनेको थिएँ आइजे भनेको सिम्पली के हो त भन्दाखेरि यो नम्बर जुन छ नि यो दुईवटा नम्बर 1 र 1 नभए 1 र 2 यो फर्स्टलाई चाहिँ हामी आई भन्छौँ सेकेन्डलाई चाहिँ जे भन्छौँ नर्मली म्याट्रिक्सको भाषामा नभए प्रोग्रामिङमा पनि हामी आइजेले नै रिप्रेजेन्ट गर्छौँ हाम्रो कोड म्याट्रिक्समा रिप्रेजेन्ट गर्दाखेरि त्यही भएर है सो यो चाहिँ सब कसरी म्याट्रिक्सलाई रिप्रेजेन्ट गर्ने भयो है तर हामीलाई चाहिँ के चाहिएको छ भन्दाखेरि कसरी चाहिँ म्याट्रिक्सलाई एड गर्ने त्यो चाहिएको छ सो यदि हामीलाई म्याट्रिक्स कसरी एड गर्ने कन्सेप्ट थाहा पाउनु छ भने हामीलाई एडिसन आउनुपर्छ सो आई थिङ्क सबैलाई आउँछ है सो त्यो कुरा छोडेर म यसलाई एड कसरी गर्नेतिर जान्छु एड गर्न सिम्पली हामी करेस्पोन्डिङ एलिमेन्ट्सलाई एड गरिदिने हो करेस्पोन्डिङ एलिमेन्ट्स भनेको चाहिँ हाम्रो यदि यो 1 र 1 छ नि यो फर्स्टको 1 र फर्स्टको 1 त्यसलाई चाहिँ एड गर्ने अनि यहाँ 2 लेखिदिने क्या सो त्यसै गरी अब भनेपछि हाम्रो यहाँ एन्सर 2 आयो अरे होइन भने अब यहाँको एलिमेन्टको एन्सर चाहिँ के हुन्छ त त्यसको लागि चाहिँ यो र यसलाई जोड्नु पऱ्यो सो 0 र 1लाई जोड्नु पऱ्यो के हुन्छ 1 हुन्छ त्यसै गरी अब यहाँको पोजिसनको एलिमेन्ट थाहा पाउनु छ भने यसलाई र यसलाई जोड्नु पऱ्यो अनि यहाँ के हुन्छ त 1 हुन्छ 1 र 1 हुन्छ यहाँ 2 हुन्छ सो यो चाहिँ हाम्रो एन्सरवाला म्याट्रिक्स भयो क्या ए प्लस बी गर्दाखेरि हाम्रो सी जुन आउँछ त्यो चाहिँ हाम्रो यो 2 1 1 2 भएको भयो अनि यसको पोजिसन पनि सिम्पल छ कसरी निकाल्ने रो जहिले पनि हाम्रो के हुन्छ त होरिजेन्टल हुन्छ नि त सो यसलाई हाम्रो 1 भयो त्यसै गरी यसको 2 भयो होइन हाम्रो पोजिसन त्यसै गरी यसको 1 भयो यसको के भयो त 2 भयो अब यसको
हरेक एलिमेन्टको पोजिसन के हुने भयो त 1 1 हुने भयो, त्यसै गरी यो हुने भयो 1 2, यो हुन्छ 2 1 अनि यो हुन्छ 2 2। सो यसरी चाहिँ हामीले म्याट्रिक्सलाई रिप्रेजेन्ट गर्न सक्छौँ, पोजिसन्सहरू लेख्न सक्छौँ, म्याट्रिक्स एडिसन गर्न सक्छौँ। तर सी प्रोग्रामिङमा चाहिँ यसलाई कसरी गर्ने त भन्ने क्वेसन हुनसक्छ है। सो सी प्रोग्रामिङमा त्यसको लागि हामीले कन्सेप्ट बुझेको हुनुपर्छ के के भइरहेछ भनेर सी प्रोग्रामिङमा है। अनि कसरी चाहिँ हामीले कोड लेखिरहेछौँ, स्पेसली यो म्याट्रिक्सलाई हामी कसरी रिप्रेजेन्ट गर्छौँ भन्ने कुरा बुझेपछि मात्र हामीले चाहिँ यो म्याट्रिक्स एडिसन गर्न सक्छौँ है। र यसको लागि चाहिँ हामीले सुरुमा एरे रिप्रेजेन्ट कसरी गर्छौँ भन्ने कुरा बुझेको हुनुपर्छ। अनि म्याट्रिक्सलाई चाहिँ एरेबाट कसरी रिप्रेजेन्ट गर्छौँ त्यो पनि बुझेको हुनुपर्छ। अनि अर्को पनि के बुझेको हुनुपर्छ भन्दा यो एरे नभए एउटा म्याट्रिक्स जुन हुन्छ त्यो म्याट्रिक्सको नभए एरेको हरेक एलिमेन्ट्स कसरी ट्राभर्स गर्ने त, कसरी हरेक एलिमेन्ट्सलाई पिक गर्ने, कसरी हरेक एलिमेन्ट्सलाई सेलेक्ट गरेर कि त डिस्प्ले गर्ने नभए केही एक्सन गर्ने त होइन, त्यो सबै कसरी गर्ने त्यो हामीलाई थाहा हुनुपर्छ। सिम्पली भन्दाखेरि हामीले चाहिँ एउटा वे थाहा पाउनुपर्छ जसले चाहिँ हामीले हरेक एलिमेन्ट्स एउटा म्याट्रिक्सको एसेस गर्न पाउँछौँ। त्यो चाहिँ मैले प्रिभियस ट्युटोरियलमा बुझाएको थिएँ डिस्प्लेइङ अल द एलिमेन्ट्स अफ एन एरे भन्ने पार्टमा होइन। सो त्यो बुझिसकेपछि चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि एउटा म्याट्रिक्सको हरेक एलिमेन्ट कसरी डिस्प्ले गर्ने भनेर बुझ्छौँ। सो त्यही कन्सेप्ट चलाएर हामी के गर्छौँ भन्दाखेरि दुईवटा म्याट्रिक्स जुन छ होइन, हाम्रो एउटाले चाहिँ कि ए भन्ने म्याट्रिक्स हुन्छ, बी भन्ने म्याट्रिक्स हुन्छ। तर सिन्स हामी प्रोग्रामिङमा त हामी एरेले रिप्रेजेन्ट गरिरहेछौँ नि त यो म्याट्रिक्सलाई, त्यही भएर हामीले यो म्याट्रिक्सलाई चाहिँ के भन्न पाउँछौँ त ए एरे भन्न सक्छौँ, त्यसै गरी यसलाई बी एरे भन्न सक्छौँ है। अनि अब हामीले यिनीहरूलाई कसरी एड गर्ने त भन्दाखेरि सिम्पली हामी एउटा फर लुप लाउने, अनि फर लुप लाउने दुईवटा लाउने फर लुप है, एउटा नेस्टेड फर लुप लाउने अनि दुईवटा फर लुप लाउने। अनि त्यो दुईवटा फर लुप लाएर चाहिँ हामीले सिम्पली एक एक गरी हरेक एलिमेन्टलाई एड गर्दै जाने अनि त्यसलाई चाहिँ नयाँ एरेमा राख्ने। सो यो हाम्रो कन्सेप्ट चाहिँ त्यही हो। त्यो कसरी इम्प्लिमेन्ट गर्ने हेरौँ है। सुरुमा चाहिँ हामी प्रोग्रामको बेसिक स्ट्रक्चर्स लेखौँ है, अनि हामी त्यहीँबाट सुरु गरौँ न हाम्रो प्रोग्राम लेख्न। सुरुमा चाहिँ म मेरो ए भन्ने म्याट्रिक्स बनाउँछु जुन चाहिँ हाम्रो 2x2 म्याट्रिक्स हुन्छ नभए 2x2 एरे हुन्छ। यसको नाम म दिन्छु यसै ए है, किनभने ए म्याट्रिक्स हो नि त। अनि यसको एलिमेन्ट्सलाई चाहिँ म 1 2 3 4 दिन्छु है। त्यसै गरी अर्को छ बी भन्ने म्याट्रिक्स जसको एलिमेन्ट्स पनि म के दिन्छु त 5 6 7 8 दिन्छु है। सो यति लेख्नु भनेको के हो त भन्दा हामीले चाहिँ दुईवटा म्याट्रिक्स बनायौँ ए र बी जसको के छ त डिफ्रेन्ट एलिमेन्ट्स छ 1 2 3 4 र 5 6 7 8। अब यसलाई कसरी हामीले म्याट्रिक्स फर्ममा लेख्न सक्छौँ त्यो चाहिँ हजुरले आफै ट्राई गर्नु होला है। तर अहिले चाहिँ म केतिर जान्छु भन्दाखेरि कसरी यिनीहरूलाई एड गर्नेतिर जान्छु। र एड गर्नुभन्दा अगाडि चाहिँ हामीलाई अर्को कुरा चाहिन्छ। के चाहिन्छ भन्दाखेरि हामीलाई एउटा सम भन्ने म्याट्रिक्स चाहिन्छ जसको साइज के हुन्छ त 2x2 नै हुन्छ। किनभने हामीले जहिले पनि यो दुईवटा म्याट्रिक्स एड गर्दाखेरि एउटै साइज भएको म्याट्रिक्स एड गर्नुपर्छ। अनि रिजल्ट म्याट्रिक्सको पनि साइज के हुन्छ त एउटै हुन्छ। हाम्रो ओपरेन्ड्स म्याट्रिक्सहरूको साइज नै हाम्रो रिजल्ट म्याट्रिक्सको हुन्छ भन्न खोजेको है। अब यिनीहरूलाई एड गर्नको लागि हामी सिम्पली एउटा फर लुप लाउँछौँ होइन। अनि हामीले फर लुप लाएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो हरेक एलिमेन्टसम्म ट्राभर्स गर्दै ए र बीको त्यो ए र बीको करेस्पोन्डिङ पोजिसनमा भएको एलिमेन्ट्सलाई एड गर्नुपर्छ। जस्तै हामीले यो होल थिङले के गरिरहेछौँ भन्दाखेरि एउटा फर लुपमा गइरहेछौँ जसमा चाहिँ हाम्रो फर्स्ट इटरेसनमा चाहिँ हाम्रो त्यो आई र जे भन्ने यो दुईवटा जुन इटरेसन भेरिएबलहरू जुन छ नि होइन, लुपभित्रको दुईवटा जुन इटरेसन भेरिएबल जुन छ त्यो लुपभित्र लुप भएको भेरिएबल्सको इटरेसन भेरिएबल्सहरूको चाहिँ भ्याल्यु चाहिँ एउटै हुन्छ है। जस्तै कि त 1 1 हुन्छ होइन, अनि यता पनि 1 1 हुन्छ। अनि यो 1 1 1 1 भ्याल्यु आई र जेको लिएर चाहिँ हामीले चाहिँ करेस्पोन्डिङ एलिमेन्ट्सलाई सिम्पली एड गर्छौँ भन्न मात्र खोजेको क्या यसले चाहिँ। जस्तै हामीले डिस्प्ले गर्दाखेरि पनि हामीले के सिम्पली गरेका थियौँ भन्दाखेरि प्रिन्ट एआइजे गरेका थियौँ नि। त्यस्तै योचोटि चाहिँ हामीले एआइजे र बिआइजेलाई एड गरेर त्यसलाई हामीले सममा मात्रै हाल्यौँ क्या। अब यसलाई डिस्प्ले गर्न हामीले पनि यही तरिका त लाउने हो। डिस्प्ले गर्नको लागि पनि हामीले फर लुप लाउँछौँ होइन, अनि यसरी डिस्प्ले गर्छौँ क्या। र
एउटा दुईटा फर लुप लाउने, दुईटा फर लुप लाएर चाहिँ हामीले आइजेको भ्यालु अनुसार हामीले यो होल थिङलाई प्रिन्ट गरिरहेको छौँ है। अब आइजेको भ्यालु के हुन्छ, इटरेसन कसरी बढ्दै जान्छ भन्ने कुरा मैले प्रिभियस ट्युटोरियलमा बुझाएको छु। त्यो हेर्दा नि हुन्छ, नभए हजुरहरूको एसाइनमेन्ट नभए टास्क भनेको चाहिँ यो इटरेसन कसरी भइरहेछ अनि इटरेसन टेबल बनाउन ट्राई गर्नुहोस् है। सो प्रिटी मच हामीले म्याट्रिक्स एडिसन चाहिँ त्यसरी नै गर्ने हो है। अब चाहिँ हामी नेक्स्ट टपिक जान्छौँ सी स्ट्रिङ्सतिर।